क्राइसिस भनेको एउटा स्थान हो। त्यो स्थानमा बसेर तपाईले त्यसलाई डिल गर्नुभयो भने तपाईँ त्यहाँ सत्य देख्नुहुन्छ। तर अर्को प्रिमाइसमा बसेर तपाईले हेर्नुभयो भने फेरि त्यो सत्य देख्नुहुन्न। जसले फियरलाई लको इम्प्लिमेन्टेसनको एलिमेन्ट हो भन्ने कुरो ठान्छ, जसले मान्दछ कानुन डरको कारणले पालना हुन्छ, त्यो मान्छेले ज्यान गए पनि रेसिप्रोकल कल्चर वा फिलोसफी अफ रेसिप्रोसिटीले कानुन पालन गर्छ भन्ने कुरो उसले मान्दैन। उसले नमान्नुको कारण के हो? किनभने ऊ यो प्रिमाइसमा बसेर हेरेको छैन। उसले रेसिप्रोकल कल्चर वा कल्चरभित्र मान्छेको बिहेभियरको रेसिप्रोसिटी सत्य हो कि असत्य हो भन्ने कुरो त्यति बेला मात्रै जानकारी पाउँछ जब ऊ यो प्रिमाइसमा बसेर यहाँ स्टडी गर्छ र यहाँ हेर्छ र यसको आधारबाट उसले त्यसलाई हेर्न थाल्छ। त्यसैले नलेज रिलेटेड नै हुन्छ। यहाँबाट एउटा फिलोसफी जन्मिन्छ। कुनै फिलोसफरहरूले भन्छन् नलेज रिलेटिभ नै हुन्छ, शाश्वत नलेज सम्भव छैन। फेरि अर्को तर्फबाट हेर्दाखेरि अर्को फिलोसफिकल दर्शन पनि छ जसले के भन्छ भन्दाखेरि त्यो शाश्वत छ। नलेज भने शाश्वत हुन्छ। त्यसैले जे कुरा अमेरिकामा नलेज हो त्यो नेपालमा पनि नलेज हुन्छ। त्यसैले एउटा नलेज एक थरीले भन्छ एब्सोल्युट हुन्छ, अर्कोले भन्छ रिलेटिभ। अगेन देयर आर बाइनरी अपोजिट्सको कन्सेप्ट फेरि पनि त्यहाँ जन्मिन्छ। त यहाँनिर पूर्वीय दर्शनले पनि भन्छ यी तत्त्वहरू दुईटा नै छन्, पुरुष र प्रकृति छ। जसरी वेस्टले भन्यो मेल एन्ड फिमेल छ, त्यसैले वेस्टमा भनेको त्यो मेल लोग्ने मान्छे भने होइन। त्यो मेल भनेको एउटा वान एस्पेक्ट अफ नेचर भनेको हो। त्यसै गरी फिमेल भनेको अर्को एस्पेक्ट अफ नेचर भने हो। त्यसको जस्ट ठिक तरिकाले पूर्वमा के भन्यो भन्दाखेरि हिन्दू फिलोसफीमा के भन्यो भने एउटा हुन्छ पुरुष, अर्को हुन्छ स्त्री, वा त्यसलाई स्त्री भने प्रकृतिबाट आएको हो। प्रकृति भने पूर्वमा भन्यो प्रकृति इनएक्टिभ हुन्छ अनि पावर चाहिँ एक्टिभ हुन्छ। त्यसैले एक्टिभ पावरले इनएक्टिभ प्रकृतिलाई एक्टिभेट गरेपछि त्यसले अर्को प्रोडक्सन गर्छ। जसरी बोडीको बिउ प्रकृति हो, त्यो इनएक्टिभ हुन्छ। तर त्यसलाई जर्मिनेट गर्ने ताकत छ, त्यसले जर्मिनेट गरिदिएपछि त्यो पात बन्छ। ओके, पूर्वीय फिलोसफीले यो भन्छ। त्यसैले त्यहाँ हार्मोनी र युनिटीको कुरो गर्छ। जस्ट अपोजिट वेस्टर्न फिलोसफी बाइनरी अपोजिट्समा विश्वास राख्छ र के भन्छ भने ती दुईटा तत्त्वमध्ये एउटा चाहिँ लोगो छ। दुईटा तत्त्वमध्ये एउटा चाहिँ लोगो छ। लोगो भनेको तपाईले त्यो सरकारको प्याडमा माथि हाने छाप हुन्छ नि, त्यो छाप हानेपछि मात्रै त्यो पत्र के हुन्छ? वैधानिक हुन्छ। भनेको मतलब यहाँ लोगो भनेर के भन्न खोजेको उति बेला ग्रीक फिलोसफीदेखि भन्दाखेरि लोगो भनेको सिग्निफिकेन्ट वा त्यो लेजिटिमेट हो। त्यसैले एउटा तत्त्व चाहिँ लेजिटिमेट हुन्छ, त्यो लेजिटिमेट तत्त्व चाहिँ सेन्टरमा हुन्छ। ओके, त्यो केन्द्रमा हुन्छ र अर्को तत्त्व चाहिँ पेरिफेरीमा हुन्छ, अर्को चाहिँ बाहिरपट्टि हुन्छ। त्यसैले एउटा स्क्याटर्ड हुन्छ, एउटा बाहिरपट्टि उछिटिएको हुन्छ, एउटा चाहिँ केन्द्रमा हुन्छ र त्यो केन्द्रमा भएको तत्त्वले बाहिरपट्टि पेरिफेरीमा भएको तत्त्वलाई मुभ गर्छ। त्यसैले वेस्टर्न फिलोसफीको यो दर्शनबाट चाहिँ एउटा विवाद सुरुदेखि के आयो भनेर भन्दाखेरि कोपर्निकस थ्योरी भनिन्छ। कोपर्निकसले के भन्यो भनेर भन्दाखेरि इट्स नट द सन बट इट इज अर्थ द्याट रिभल्भ्स द सन। त्योभन्दा अगाडि धेरैले के मान्थे भन्दाखेरि सूर्यले पृथ्वीलाई घुम्छ। सूर्य त्यसकारण लोगो हो, पृथ्वी त्यसकारण लोगो हो, सूर्य चाहिँ के हो? पेरिफेरी हो, यसको स्पेस हो। तर पछि कोपर्निकस, त्यसपछि ग्यालिलियो अनि त्यसपछि अहिलेसम्मका साइन्टिस्टहरूले चाहिँ के भने होइन, पृथ्वीले चाहिँ सूर्यलाई घुम्छ, त्यसकारण सबै ग्रहहरू सूर्यको वरिपरि घुमिराखेका छन् र उनीहरूको एक अर्काको ब्यालेन्सले पृथ्वी आफ्नो ठाउँमा अडिएको छ, मङ्गल ग्रह अर्को ठाउँमा अडिएको छ र यी सबैको ग्राभिटीको ब्यालेन्सले सूर्य त्यहाँ अडिएको छ। कुनै एउटा ग्रह त्यहाँबाट उछिटियो भने त्यो ग्रह मात्रै उछिटिँदैन र त्यो अरू ग्रहहरू पनि उछिटिन्छन्। भनेपछि उछिटिएर गएर कहाँ खस्छन् त? इट्स भेरी इम्पोर्टेन्ट थिङ। उछिटिएपछि ती बाँकी नै रहँदैनन्, किनभने द होल वर्ल्ड इज अल्टिमेटली इट्स अ ग्यास। यो ग्यास हो, यो ग्यासमा परिणत हुन्छ। त्यसैले ढुङ्गो पनि ग्यासमा परिणत हुन्छ, मान्छे पनि ग्यासमा परिणत हुन्छ, सबै कुरो अल्टिमेटली हावामा परिणत हुन्छ। त्यो ग्यास भने त्यो हावा पनि ग्यासै हो फेरि। तर अहिले उदाहरण दिँदा तपाईँलाई ग्यास हावा भन्न सजिलो हुन्छ। त्यो हावा पनि ग्यासमा परिणत भइसकेपछि द अर्थ डज नट एक्जिस्ट, द सन डज नट एक्जिस्ट भनेपछि उति बेला
जति बेला कोपर्निकसले यो आइडिया निकाल्यो त्योभन्दा अगाडिको थ्योरी जो थेलियम थ्योरी भनिन्छ, थेलियम थ्योरीले के भन्यो भने घाम चाहिँ लोगो हो अनि पृथ्वी चाहिँ र जुन चाहिँ यिनीहरू चाहिँ पेरिफेरीमा छन्। तर अहिलेको थ्योरीले चाहिँ कोपर्निकस एन्ड देन सब्सिक्वेन्ट फिलोसफरहरूले चाहिँ के भने भन्दाखेरि होइन, घाम होइन पृथ्वी चाहिँ केन्द्र हो, त्यसकारण यो सूर्य चाहिँ केन्द्र हो, त्यसकारण पृथ्वीले चाहिँ यसलाई घुम्छ भन्ने थ्योरी आयो। आइसकेपछि फेरि पनि के भन्दाखेरि अहिलेकोले सनलाई केन्द्र मान्यो, ओके, पहिलेकोले अर्थलाई सूर्यले घुम्छ त्यसकारण पृथ्वी चाहिँ केन्द्र हो भन्ने मान्यो। दुईटै फिलोसफीमा लोगोसेन्ट्रिक एप्रोच छ, किनभने एउटालाई लोगो मान्छ, ओके। जसरी सन लोगो हो वा पृथ्वी लोगो हो भन्ने कन्सेप्ट आयो, त्यही कुरालाई ब्रडर सोसाइटीमा वेस्टर्न फिलोसफीले कसरी ल्यायो भन्दाखेरि द मेल इज लोगो, फिमेल इज पेरिफेरी, देयरफोर दे आर नट इक्वल, त्यसैले उनीहरू इक्वल छैनन्। वुमन फिमेल हो, मेन चाहिँ मेल हो। अहिले पछि समाजशास्त्रमा यसरी व्याख्या गरियो। अनि इनइक्वालिटी वेस्टमा कसरी जन्मियो भन्दाखेरि यसरी नै जन्मियो। इनइक्वालिटी कसरी जन्मियो भनेर भन्दाखेरि मेल चाहिँ लोगो हो, फिमेल चाहिँ लोगो होइन, अर्थात् मेल भनेको मेन हो, त्यसकारण ऊ लोगो पोजिसनमा छ। अनि फिमेल चाहिँ तपाईको पेरिफेरीमा छ भन्ने जब कन्सेप्ट आयो, त्यो कन्सेप्टले के गर्यो भनेर भन्दाखेरि द इनइक्वालिटी वाज बर्न। त्यसैले ओरिजिनल क्रिस्चियन फिलोसफीमा टेस्टामेन्टमा के लेख्यो बाइबलमा भनेर भन्दाखेरि द मैन एडम वाज क्रिएटेड बाइ द गॉड, ओके। गॉड कसले क्रिएट गर्यो? एडमलाई कसले क्रिएट गर्यो? हु ही क्रिएटेड एन्ड हाउ ही क्रिएटेड एडम? जमिनको माटोबाट एउटा आकृति बनायो, जुन आकृति गॉडको आफ्नै थियो, आफ्नै अनुहार कल्पना गरेर उसले एडमलाई बनायो, एन्ड दैट वाज मैन। त गॉड को रहेछ? हु इज गॉड? सो गॉड इज देयरफोर लोगोसेन्ट्रिक, देयरफोर गॉड रूल्स द वर्ल्ड एज अ मैन, एज अ मेल। त्यसैले फिमेल इभ चाहिँ कसरी जन्मियो? एडमको रिबबाट, करणबाट भगवानले इभलाई क्रिएट गर्यो, एन्ड देन शी वाज कल्ड वुमन देयरफोर। त्यसैले शी वाज नट सेन्टर। त्यसैले वंश लोग्ने मान्छेको नामबाट वंश चल्ने प्रथा कसरी आयो? हाउ डिड द पैट्रियार्की स्टार्टेड? लोगोको मेल हो, त्यसैले वंश कहाँबाट जाने हो? दिस इज हाउ द फिलोसफी क्रिएटेड अगेन। इन रिलिजनमा पनि वेस्टर्न बाइबलमा के भनियो भन्दाखेरि इन द पार्ट अफ जेनेसिसमा मेललाई लोगो मानियो र फिमेललाई पेरिफेरी मानियो, नन लोगोसेन्ट्रिक मानियो, मेललाई चाहिँ लोगोसेन्ट्रिक मानियो। एक्ज्याक्टली त्यसको अपोजिटतिर ओरिजिनल हिन्दू फिलोसफी भित्र चाहिँ के भनियो भनेर भन्दाखेरि देयर इज नो लोगो, देयर इज हार्मोनी, देयर इज युनिटी। युनिटीको कन्सेप्ट भएको हुनाले नाइदर देयर इज मेन, देयर इज नो वुमन, लोगो होइन उनीहरू। दे आर टु एस्पेक्ट अफ युनिभर्स। युनिभर्सका दुईटा एस्पेक्ट हो, एउटा एस्पेक्ट पुरुष हो, एउटा एस्पेक्ट प्रकृति हो। प्रकृतिलाई मेटाफोरमा वुमन भनियो किनभने सी रिप्रोड्युसेस, प्रकृतिले कन्सिभ गर्छ र त्यो एनर्जीले चाहिँ फर्टिलाइज गर्छ। त्यसैले मेल फर्टिलाइजेस द वुमेन एन्ड वुमेन कन्सिभ। मेलले फर्टिलाइज गर्ने हो अनि वुमनले चाहिँ कन्सिभ गर्ने भएको हुनाले, उसले रिप्रोड्युस गर्ने भएको हुनाले उसलाई प्रकृति भनियो। बट देयर इज अ मेल, द पावर, पुरुष, हु एक्टिभेट्स वुमन। जति बेलासम्म त्यो एनर्जी वा पावरले फिमेललाई एक्टिभेट गर्दैन तबसम्म नयाँ बच्चा जन्मिने कुरा उड्दैन। त्यस अर्थमा देयर इज देयरफोर युनिटी। त्यसैले के भनियो भनेर भन्दाखेरि द मेन स्ट्यान्ड्स इन इट्स पोजिसन एन्ड द वुमन स्ट्यान्ड्स इन अ पोजिसन। त्यसैले दुईटाको युनिटी बेगर युनिभर्स सम्भव छैन। इट वाज द वेस्ट इस्टर्न फिलोसफी होइन। दुईटा मध्ये एउटाले लोगोसेन्ट्रिक सिग्निफिकेन्स एचिभ गर्छ, अर्कोले पेरिफेरी एचिभ गर्छ। सो देयरफोर देयर इज कन्ट्रोभर्सी। द कन्ट्रोभर्सी क्रिएट्स द वर्ल्ड इज वान फिलोसफी एन्ड नो, इट्स द हार्मनी that creates the universe is another philosophy. This is where the division of the broader philosophy starts. अब तपाई जो यहाँ पढ्दै हुनुहुन्छ, so what do you think, like
तपाईको कल्चरमा यो कुरो आएको छ, तपाईका सिद्धान्तमा यो कुरो आएको छ, यु बिलिभ दैट, त्यसकारण तपाईले हेर्ने लको दृष्टिकोणमा पनि तपाईको फन्डामेन्टल फिलोसफिकल डिफरेन्स चाहिँ रिफ्लेक्ट भएको हुन्छ। त्यसैले पहिला ओरिजिनल फिलोसफीमा के भन्यो भने इट इज नट पोसिबल टु ह्याभ डिफरेन्सेस बिट्विन मेल एन्ड फिमेल, देयरफोर श्री गणेशाय नमः अनि श्री सरस्वतीय नमः, दुईटालाई नाम लियो। दुईटालाई के भन्यो? दुईटालाई के भन्यो? एउटालाई श्री गणेशाय नमः, अर्कोलाई श्रीमती गणेशाय नमः भनेर। तर समाजले पछि के गर्यो? उसलाई श्रीमती बनायो अनि कोही मान्छेलाई चाहिँ 5 वटा श्री बनाएर के गर्यो? यो एक मान्छे उ 5 मान्छे बराबर छ भनेर राजालाई श्री 5 बनायो। होइन 5 पनि होइन 1 पनि होइन, त्यसकारण श्री 3 बनायो राणालाई। This is how you interpreted it. You interpreted the society. This is how you not only created patriarchal society but also created the feudal society. वेस्टमा पनि इस्टमा पनि। र यी feudal society का कन्सेप्टहरूले ललाई कसरी प्रभावित गर्यो? If you do not understand that, if you do not study that, then probably you would not be alive. Okay? Binary opposites को theory त्यस अर्थमा Western philosophy which believes in binary philosophy. I am not telling that Western philosophy is wrong and Eastern philosophy is right. मैले यो भनेको छैन, गलत अर्थ नलगाइदिनु होला। म के भन्दै छु? The foundation of Western philosophy starts with the binary opposites. There is a contradiction between two elements. Okay? Binary opposites, the theory of binary opposites believes that there is a contradiction. Contradictions between two aspects of universe. It also believes that there are two elements which are responsible to create the universe. But how they function? This is where is the fundamental difference between the Oriental and the Occidental philosophy. What the Occidental philosophy believes is that the universe functions because these two elements or two aspects of universe, they contradict with each other. And when there is a contradiction, one assumes the role of center and another assumes the role of periphery. So one is determining, another is subordinate. Okay? One subordinates the other. Therefore, sun subordinates the earth. Because the sun is logo, the earth is in periphery. Therefore, what the philosophy, what the science developed in the Western part of the world believes is that one fundamental principle subordinates another principles. But that was not the idea propagated by the Oriental philosophy, which also believed that the universe is composed of two elements. Universe composed of two elements is also a theory in the Eastern part of the world, which is called Oriental philosophy. But what it believed is like, here these two elements do not contradict, but they unite each other to reproduce another, to create another idea. So, we developed our system of culture, we developed our system of education, we developed our science also, believing in that there are unity of the two elements. Whereas the Western science, the Western religion, the Western culture developed its culture, religion and science believing on there is a contradiction of two elements. So, which is right, which is wrong is not. Maybe in many aspects the Eastern philosophy fails to define that everything wrongs with the unity. And maybe in many aspects the Western philosophy fails to say that it's always the contradiction that works. Okay, that is what is very important thing where philosophical discourse starts, and law as a phenomenon is not out of this contradiction. So my first questions to you is like, how can you transplant the jurisprudence from the Western part of the world in the Eastern part of the world? Because the legal system, the part of the universal phenomenon of the society or the universe itself, believe that there is a binary law and there are periphery law. But where our law never said that there is a logocentric law and then periphery law. त्यसैले यहाँहरुले बुझ्नु भएको होला, अहिले यहाँहरुले चाहिँ ख्याल गर्नु भएको होला, किन वेस्टर्न सोसाइटीमा fundamental right and other rights, and why fundamental law and other law को concept develop. Constitution is regarded as the fundamental law of the society and other laws are subordinated. अरु law त्यति बेलासम्म रहन्छन् जति बेलासम्म they are के भनेको छ हाम्रो थ्योरीमा, कन्स्टिट्युसनमा के भनेको छ, हामीले संविधानको अहिलेको अन्तरिम संविधानको धारा 1 मा के लेखेका छौं हामीले?
कुनै पनि ल संविधानसँग बाजिन सक्दैनन्, बाजिएको हदसम्म स्वतः अमान्य हुन्छन्। भनेपछि संविधान जतिसुकै गलत भए पनि के गर्छ? स्ट्यान्ड गर्छ। ल जतिसुकै ठीक भए पनि के हुन्छ? त्यो खारेज हुन्छ। So where did we get this idea? Here. Logocentric concept of the Western philosophy. यदि यो philosophy तपाईले बुझ्नु भएन भने, if you do not know this philosophy, then how do you interpret? तपाई अदालतमा कसरी व्याख्या गर्नुहुन्छ? Why fundamental law is law? त्यसैले नेपाली लयरहरुसँग नलेज छ, जानकारी छ। के जानकारी छ? कानुनहरु संविधानसँग बाजिए भने खारेज हुन्छन् भन्ने जानकारी छ। तर के जानकारी छैन भन्दाखेरि किन संविधान मूल कानुन हो भन्ने जानकारी त छैन। अहिले यहाँहरुलाई सोध्यो भने 15 वर्ष वकालत गरेका साथीहरुले जवाफ दिनुहुनेछ। जगन्नाथजीलाई नै सोधौं न एकपल्ट, किन संविधान मूल कानुन होला त? सुनौं त एकपल्ट। किनभने there is, because we transplanted the Western jurisprudence in our society, but we did not understand what does it mean. यसले के भनेको हो हामीले ल्याएनौं। हामीले के मात्रै ल्यायौं? We borrowed the concept, but we didn't bring the concept, the analysis and the interpretation. So we don't know why this is called fundamental. But Westerners know it. Why? Why they know it? Because they know that it is the binary opposites philosophy, the fundamental philosophy, which tells them that the society runs with a logo and periphery. Therefore, the system of law which regulates the society, which manages the society, which recognizes the rights and imposes the duties of individual, and therefore a balance is created in the society. Society मा जब त्यसरी balance create गर्छ, त्यो balance create गर्नका लागि you have to have a logo. You have to have a logo and periphery, and it defines that. Therefore, Constitution is a logo. So there is a fundamental identity of something. So how do we taste what is right and wrong? हामी कसरी के कुरा गलत र सही हो भनेर कानुन भित्र छुट्याउँछौं भन्दाखेरि the first and very important thing what we do is like we test the ordinary law with the Constitution, and we try to find out whether law contradicts with the Constitution or not. And if we find that the language written in the law and the Constitution differ, the meaning written in the law and the Constitution differ, and we immediately applying the availability heuristic theory, what we judge is like it's the law wrong. Ethically, the law may be much more moral than the constitutional provision. Ethically, in terms of pragmatism and in terms of many other things, त्यो मान्छेका लागि बढी बेनिफिशियल चाहिँ के हुन सक्छ? त्यो कानुनले लेखिएको कुरा हुन सक्छ. But we disregard it because we do believe on logocentric characteristics of Constitution. Therefore, we say Constitution should prevail. अनि त्यहाँनेरि हामीसँग एउटा जवाब छ. इमिडिएटली रेडीमेड क्लिक गर्दा त्यो कम्प्युटरको आइकन जस्तो हामीसँग एउटा लोगो छ. त्यो लोगो भने के हो? आइकन भने के हो? लोगोसेन्ट्रिक हुनु. संविधानलाई हामीले के भनेका छौं? संविधानलाई हामीले लोगोसेन्ट्रिक भनेका छौं. त्यसैले संविधान हामी केही सोध्दैनौं. हामी के भन्छौं? ल इज रिपेल, संविधान स्ट्यान्ड्स. अहिलेको क्राइसिस के हो? वी डु हैव अ लज. हामीसँग ल छैन. निर्वाचन ऐन छैन? छ. हामीसँग निर्वाचन नियमावली छैन? छ. एभ्रिथिङ छ त तपाईसँग लिगल सिस्टममा. प्रत्येक चीज छ त लमा. अनि निर्वाचन आयोगले प्रयोग गरे निर्वाचन ऐनमा त क्लियरली लेखा छ नि कसरी चुनाव गर्नुपर्छ, कति वर्षकोले भोट हाल्नुपर्छ, सबै कुरा लेखिया छ. But then what did we believe? We believe on the Constitution as a logo. Constitution मा त्यो लेखेको छैन. Then what we say? यो Constitution मा लेखेको नभएको हुनाले the law down there is absolutely illegitimate. Where does the law gets legitimacy from? Okay? कहाँबाट पाउँछ? Constitution बाट. Therefore, the law does not work. And Constitution, it is fundamental, but it doesn't guide the nation. Therefore, the crisis is there. त्यहीँनेरिबाट केल्सनले के theory develop गर्यो? The Kelsen developed out of the binary opposites theory, philosophy बाट कि पदीय विरोधाभासको थ्योरीबाट केल्सनले के डेभलप गर्यो भनेर भन्दाखेरि there is one Gruner, okay, the pure theory of jurisprudence. What it says is like there are norms, and these are the norms which are reflected in the provisions of law. मान्यताहरू हुन्छन्, समाजमा स्वीकार गरिएका मान्यताहरू हुन्छन्, तिनीहरूलाई नर्म्स भनिन्छ. बाहुनले जाँड खानु हुँदैन भने पनि नर्म हो.
ओके, अहिले त्यसलाई मानियो। बाहुनले कुखुरा खानु हुँदैन भन्ने कुरो पनि के हो? नर्म हो। ओके, महिला इज कल्ड युनिभर्स इन द्याट सेन्स, population to do the research. So everything comes down from there. Everything comes as a systematic design of logo and non-logo conscience. Therefore, Western jurisprudence, which is specifically based on the concept of logocentric approach, identifies some law are fundamental and other rights or other laws are not fundamental. And some rights are fundamental and other rights are not fundamental. But if you see the Eastern philosophy, what the Hindu philosophy of law says, Hindu philosophy of law does not define what is fundamental and what is not fundamental. What it says is like, there is nothing which is called law. Law भन्ने कुरै केही पनि छैन। Law का नाममा के छ according to Hindu philosophy is that there are certain fundamental principles. Principles छन्, and these principles are reflected in the law. ती प्रिन्सिपल्सहरु लमा रिफ्लेक्ट हुन्छन् र दे रिकग्नाइज व्हाट इज लेजिटिमेट एन्ड नट लेजिटिमेट. सो देयर इज नो कन्ट्रडिक्सन. त्यसैले मनुस्मृतिले लेखेको मनुस्मृति र याज्ञवल्क्यले लेखेको याज्ञवल्क्य स्मृति, दे आर नट कन्ट्रडिक्टरी. व्हाट इट सेड इज लाइक देयर आर डिफरेंट प्रिन्सिपल्स. देयर आर डिफरेंट प्रिन्सिपल्स प्रोपाउन्डेड बाय याज्ञवल्क्य एन्ड मनु एन्ड पराशर एन्ड बृहस्पति एन्ड गौतमा एन्ड many other things. This is exactly what the Mundum believes. If you read the philosophy of Mundum, the religion of Kirat people, it also says the same thing. It's not the contradiction. It is the unity that actually promotes the behavior of human being. त्यसैले Eastern philosophy ma they didn't talk of some is logo and other is non-logo. What they said is like everything has its own relative value. प्रत्येक चीजको उसको सापेक्षिक मूल्य हुन्छ. Every rule therefore has its own relative value. Constitution has its relative value, and the law has its own relative value. Okay, so these relative values actually function in coordination, in harmony, in unity. They do not contradict. Therefore, certain principles propounded by Yagyavallakya, the jurist, may be applicable in one instance, whereas the principle established by Manuj may be relevant to another circumstance. So when instances are different, this principle may be applicable according to the different circumstances. Does not mean that they contradict. But then what did we do is like we borrowed the Western logocentric philosophy of law, and then we interpreted our behavior based on the logocentric approach, but we failed to apply the harmonious or the unity based theory of Eastern philosophy. And I am not telling that you did wrong. But the question is like, your culture is developed on this perspective. तपाईको सबै सामाजिक नियमहरु यसमा बनेका छन्. But what did you bring from West? The logocentric law. Then the law does not fit in your belief. त्यसैले you apply the law but you never believe. तपाई सर्वोच्चमा मुद्दा हाल्न जानुहुन्छ तर विश्वास गर्नुहुन्छ सर्वोच्चले ल्याइदिन्छ भन्दा? No. तपाई जानुहुन्छ सर्वोच्चले न्याय नै दिदैन, त्यहाँ खेलखाल गरेर जित्न सकिन्छ कि भनेर जानुहुन्छ. तपाईको एकरति विश्वासै छैन न्यायमाथि. त्यो न्यायलाई तपाईले न्याय बाहिर भन्दाखेरि वकिललाई पैसा चाहिएको छ, न्याय दिलाउन भनेर पैसाका लागि तपाईले न्याय भन्ने आफ्नो कुरामा हो. But you don't believe that the court gives the justice here. The court gives verdict here. अनि जित्यो भने मैले भयंकर मेहनत गरेर जिताएको भन्नुहुन्छ, हारे भने न्यायाधीशले घुस खाए भन्नुहुन्छ. ए होइन. This is a practice. This is a reality. So we don't believe in the notion of justice in the court. किनभने त्यो नोसन अफ जस्टिस कहाँबाट ल्याइएको छ? लोगोसेन्ट्रिक एप्रोचबाट ल्याएको छ. त्यसकारण तपाईं कसरी न्याय सम्पादन गर्नुहुन्छ कोर्टमा भन्दाखेरि एउटालाई बोलाएर यसले मारे हो कि हैन भनेर सोध्नुहुन्छ, अर्काले बोलाउनुहुन्छ र यसले मारे हो कि हैन भनेर सोध्नुहुन्छ. And then you have shared logocentric concept, the adversarial system of the common law. Common law को adversarial system लाई तपाईले ल्याएर राख्नु भएको छ नेपालमा. अनि तपाई डिसाइड कसरी गर्नुहुन्छ भन्दाखेरि एउटा महिलाले मुद्दा हाल्न गएछ, म महिला हुँ भनेर बाटोमा चाहिँ कुनै एकजनाले भनेछ यो तिमी महिला होइनौ भनेछ, तिम्रो लिङ्ग के हो, तिमी महिला होइनौ भनेछ. उसलाई बडा रिस उठेपछि अब महिला र पुरुष मात्रै भएको बादेखि त ठिकै थियो, अहिले त अर्को पनि लिङ्ग छ हैन. अनि त्यसपछि उनले गएर मुद्दा हालिन्छ अदालतमा, हाम्रो न्यायाधीशले कसरी निर्णय गर्छन् भन्ने कुराको यो उदाहरण. अनि म महिला हुँ, अबमको 86 नम्बर बमोजिमको हकदैया प्राप्त भएको हुनाले
मुद्दा हालेको छु, मलाई फलानाले महिला होइन भने उनीहरूले महिला प्रमाणित गरी पाऊँ, महिला हो भन्ने फैसला गरी पाऊँ भनेर मुद्दा हाल्न गएको छ। अनि प्रतिउत्तर लेख्नेले महिला त हो, महिला भएको भए त साडी पो लाउनु पर्ने थियो त, साडी लगाएको छैन त्यसकारण मैले महिला होइन भने हो, त्यसकारण फिर्याद पत्र खारेज गरी पाऊँ भनेर मुद्दा हालेको छ। अब पहिलो बहसमा हाम्रो वकिल साहबहरू दुईजनाले त मुद्दा त पाउँछ। अनि के भन्नुहुन्छ फिरादवालाले भन्दाखेरि, फिराद पत्रवाला वकिलले भन्छ यो महिला हो भन्ने कुरो कतैबाट प्रमाणित नभएको हुनाले फिराद पत्र बमोजिम दाबी कायम गरी पाऊँ भन्छ। प्रतिउत्तरवालाले पेन्ट लगाएकै कारणले महिला होइन भने हुनाले वादी खारेज गरी पाऊँ भनेपछि अब अदालत के गर्छ, महिलाको मुख, शारीरिक अवयव इत्यादि केही पनि हेर्दैन। के गर्छ भन्दाखेरि साक्षी ल्याउँछ। एक खालका साक्षीले भन्छन् खोइ हेर्दाखेरि त महिला जस्तै लाग्छ तर पेन्ट लगाएको छ त्यसकारण मलाई शङ्का लाग्छ महिला हो भन्ने बारेमा भन्छ एउटाले के भन्छ भन्दाखेरि अब लुगा ती लगाए पनि शारीरिक अवयव हेर्दाखेरि मैले जस्तो लाग्छ त्यसैले मलाई त मैले हो जस्तो लाग्छ। अब न्यायाधीशले के भन्छन् भन्दाखेरि ठोस वस्तु फेला नपरेको, ठोस प्रमाण फेला नपरेको हैन, अनि साक्षीको भनाइ पनि दुवैतिरबाट पुष्टि हुन नसकेको, तर प्रमाण ऐनको व्यवस्था अनुसार वादीले आफ्नो दाबी प्रमाणित गर्नुपर्ने भएको हुनाले यी महिलाले महिला हुँ भन्ने प्रमाण गुजार्न नसकेको हुनाले महिला हुँ भन्ने दाबी खारेज हुने ठहर छ। दिस इज व्हाट द जजमेन्ट। किनभने जज को हो हाम्रोमा, अम्पायर उसले गरेर ठिक हो, उसलाई के भनेको छ उसले गर्ने त्यही मात्रै पर्छ, उसले त्यो बाहेक अर्को गर्न पाउँदैन। सो दिस इज व्हाट देन वी आर टकिङ अबाउट justice in our society based on the binary opposites theory, on which it is very good in their society. This is very applicable in their society because their culture is developed on the basis of the binary opposites theory. So they like it, they work on it, it works for their society, it benefits them, it also has a concrete result in their society. So the problem is like, I'm not telling that the Western jurisprudence is wrong, the Western legal system is wrong. But what is the problem is like, our shaping of culture is developed, our shaping of culture is based on harmonious, non-contradictory belief of culture, reciprocity of culture, and many other things. So that law does not apply in our cultural setting. That is where is the problem. So it's not a problem of lawyer, it's not a problem of job, it's not a problem of law, but the question is like, you have put the law of the Western part of the world in the setting of the Eastern culture where that logocentric philosophy does not work here. So it is fundamentally mistaken. Why did we fail to make the constitution? We were governed by this theory. We were governed by this theory. So some people were talking about Constituent Assembly of Soviet Union. And they were giving reference like why it did not work. Somebody was talking about South Africa, Occidental philosophy. And they were talking about why South Africa worked. And then there were many constitutional experts, some of them writing that this is the Constitutional Assembly work in this country, not country, Italy, it didn't work in Italy, it worked in South Africa. So, हामी के भनिराखेका थियौं भनेर भन्दाखेरि हामी धेरै मान्छेहरू पण्डितहरू जो संस्कृत मात्रै बोल्थे र संस्कृतको नोसन मात्रै जान्थे, त्यहाँ एउटा कुइरेले आएर लेक्चर दिइराखेका थियो अनि त्यो लेक्चरले दिएर के भनिरहेको थियो अब गएर संविधान लेखा. I don't know what they understood. This is a question. किनभने something you have no perception in the mind you cannot understand. तपाईलाई अक्टोपस तपाईले देख्नु भएको छैन भने मैले अक्टोपस भन्दा तपाईको दिमागमा कुनै बिम्ब क्रिएट हुँदैन. त्यसैले मैले नदेखेको कुरो, मैले नजानेको कुरो मैले भन्दा तपाईकोमा बिम्ब क्रिएट हुँदैन. It doesn't mean that मैले नदेखेको र मैले नजानेको कुरो सबै असत्य छ, यो होइन. कुरो के हो भने तर तपाईको ज्ञानमा, तपाईको दिमागमा ज्ञान फर्म हुनको लागि you have to have a perception. तपाईको चाहिँ अनुभूति त त्यहाँ हुनु पर्यो नि. तपाईले ढुङ्गो देखेको छ भने मात्रै ढुङ्गो भन्दाखेरि you understand what is a stone. You start analyzing it. त्यसैले कहिले विद्यार्थीहरू उठेर क्लासमा चाहिँ बोल्न लगाउँदा हामी के भन्छौं? यसले जानेन भन्छौं. नो, नजानेको होइन. उसको दिमागमा त्यो पार्टिकुलर क्वेशन र त्यो वस्तुको बारेमा जुन तपाईले जानकारी लिनु भएको छ त्यो जानकारीको perception दिमागमा छैन. His mind is empty in particular thing. त्यो particular subject को बारेमा उसको जानकारी छैन. This is what? Okay? That is the basic notion, the binary opposites and the harmony theory of the Western and Eastern philosophy, which actually is very important. If you really want to grasp the jurisprudence without understanding these differences of
two biggest civilization of the world, the Western civilization and the Eastern civilization. If you do not understand these niceties of the civilization, which is founded on certain philosophical principles, certain philosophical theories and certain philosophical doctrines, you do not understand what is law, because the law that we have been practicing here in Nepal is absolutely transplanted. It is borrowed from alien society, and that is imposed in our society. So we know the provisions of law. We know what is written in the law, but we don't know why that is written in law. किन त्यो त्यहाँ लेखेको हो हामीलाई थाहा हुँदैन. किन वादीले burden of proof discharge गर्नुपर्ने? Why this is theory? I think that's good for their society. And then that's written in evidence law, and we very much know why it is. But we cannot interpret why Badi has to furnish evidence. किन वादीले furnish गर्ने होला त? वादीले furnish किन गर्ने होला? Evidence. वादीको दाबी, वादीले दाबी किन गर्नुपर्ने होला? Because if you try to understand that, I talked a little bit about it with LLM in the Roman jurisprudence class last time. Okay, the state, the king thought that he was logo, and the people were periphery. So he said subjects. त्यसैले अहिले पनि बेलायतमा who is logo? The queen. Therefore, British citizens. No, this is not the term used. What is the word used in Britain? British subjects. So subjects are not sovereign. Who is sovereign? The queen. But the queen's sovereignty is used by the parliament. So it is the parliamentary sovereignty UK is talking about. Okay? It's not the people's sovereignty, but what we talk here is like sovereignty of the people. We don't talk about sovereignty of parliament. So we are constitutionally completely different setup. And then we're learning a lot from UK. We're talking about diocese principle. We're talking about so many other principles where the British society, which never believed in the sovereignty of the people, but the people, it believed on the sovereignty of the parliament, because that sovereignty previously lied on queen, which is transferred to the parliament. This is very important. Therefore, what I'm trying to say here is like burden of proof concept is in Roman law, the king was considered as the logo, he was supreme, and the Roman peoples were subject. So Roman government or the Roman emperor executed or the prosecutor or the accused the person, and what he believed is like this person does not have anything. उसलाई त जेलमा थुन्नुपर्छ, उसलाई थानामा राख्नुपर्छ, उसलाई पुलिसको कस्टडीमा राख्नुपर्छ. So he cannot or she cannot prove his guilt. The guilt should be proved by me, because I have the authority taker with me. Therefore, I have to collect the evidence and I have to prove that he or she is guilty. त्यो त्यहाँ कन्सेप्टमा राजाको पावर, sovereign power को कारणले आयो. Now what we are practicing in Nepal, but we are talking about burden of proof should lie on the accuser, prosecutor. I don't know, that's wrong, but is it paying positively in Nepalese society or not? Nepali समाजमा त्यसले positively pay गरिराखेको छ कि छैन? What do you think? यदि तपाईले चाहिँ वादी प्रमाणित गर्नुपर्ने दायित्व यदि सरकारी वकिलसँग हो भने किन 50% मान्छेहरूलाई तपाई अदालतमा लगेर छोडिरहनु भएको छ? तपाईले किन 1.5 वर्ष ती मान्छेलाई जेलमा राख्नुभयो? अनि जेलमा राखेपछि 1.5 वर्ष पछाडी भन्नुभयो त निर्दोष रहेछस्, त फर्केर जा. Why did you arrest for 1.5 years? And why did you destroy his or her family? Should not the state be responsible for that? This is where is the problem created. त्यसैले it's not the judge is wrong in Nepal. It's not the lawyer is wrong in Nepal. Question is like the system that we are asked to work with does not fit in our cultural setting, does not fit in our belief system, does not fit in our cultural, societal, structural system. The system of committing crime and addressing it, they are completely different sociological settings. They are quite active in our society. So our anthropological settings and our sociological setting and our economical settings are not relevant to the system to make it operative, which comes from the western part of the world. This is very important. So this is what is called binary perspectives. Okay? So binary perspective does not work in our system. This is very important thing. Not because that is wrong. दिमागमा यो नराख्नु होला कि binary opposites को theory ले यहाँ काम गर्दैन किनभने त्यो गलत छ. No. Binary opposites को philosophy that was developed in the cultural setting of the Western countries. Western countries को cultural setting मा develop भएको कारणले गर्दाखेरि हाम्रो setting मा unity को concept भएको कारणले गर्दाखेरि
हाम्रोमा त्यो सिस्टम एप्लाई हुन सक्दैन जसरी ट्रकको इन्जिन जीपमा लाग्न सक्दैन। तपाईँ आफै कल्पना गर्नुहोस्, ट्रकका चक्का हालेर जीप कुदाउनु भयो भने कस्तो हुन्छ होला? कुद्छ होला जी? सो तपाईँको अब कुन चाहिँ ट्रक हो कुन चाहिँ जीप हो आई डोन्ट से हियर, तर क्वेसन के हो भन्दाखेरि ट्र्याक्टरका चक्का ट्रकमा लगाउन सकिँदैन, ट्र्याक्टरका चक्का ट्र्याक्टरमा लगाउनुपर्छ। सो यु हेभ अ सिस्टम यु ओन बिलिभ। त्यसैले ग्लोबलाइज वर्ल्ड त हो, तर देयर आर डिफरेन्ट सिस्टम्स वी हेभ। हामी अहिले पनि एक्सटेन्डेड फ्यामिलीमा विश्वास गर्छौँ, अहिले पनि हामी सोसियल सोलिडारिटीको थ्योरीमा विश्वास गर्छौँ, अहिले पनि हामी बेनोभोलेन्समा विश्वास गर्छौँ, जबकि वेस्टर्न सोसाइटी डज नट बिलिभ इन बेनोभोलेन्स, इट बिलिभ्स इन लिगालिटी। त्यसैले छोरा र बाबुको सम्बन्ध पनि लले निर्धारण गर्छ, द कन्ट्र्याक्ट बिट्विन, एन्ड इट इज नट रङ। एगेन म यो भन्दैछु यो रङ होइन, किनभने उनीहरूको सोसियल स्ट्रक्चर, उनीहरूको एन्थ्रोपोलोजी, उनीहरूको सोसियोलोजी कसरी डेभलप भएको छ, इट्स अकर्डिङ टु द्याट सेटिङ द्याट बिलिभ। त्यसैले हाम्रो चाहिँ ठिक उनीहरूको गलत, उनीहरूको ठिक हाम्रो ठिक होइन। द सिम्पल थिङ इज द्याट, what is very simple thing is that the setting that we have does not fit for the theories some principles of law that are developed in the Western society. Therefore, where they do not work, it is the responsibility of the lawyers to think what should be the law like in our society. हाम्रो समाजमा कस्तो लॉ हुनुपर्छ त्यसो भएदेखि त्यो सोच्नु पर्ने होला, तर त्यो सोच्ने काम त लयरको होइन। हिजो खगेन्द्र सङ्ग्रवालले एउटा आर्टिकल लेखे कान्तिपुरमा, वकिललाई कोसँग तुलना गरिदिए, वास्तवमै सही, वास्तवमै सही। हामी पुरेतले मन्त्रको अर्थ जान्दैन, केवल मन्त्र भन्छ। तपाईँ हामी पनि सिद्धान्तको अर्थ जान्दैनौँ, हामी के रिपिट गर्छौँ? सिद्धान्तको। सो what is philosophy that helps you very interestingly is that it extends your level of understanding to interpret those provisions, and you can come to the conclusion whether they apply to your setting or not. Okay, that's what. Just example ko lagi, how mischiefs have been created in the society, in the legal system, and how controversies have been created, and how different systems it's created within the system itself. Is like hamro muluki ऐनमा अनि त्यसपछि थुप्रै अरु ऐनमा के छ भनेर भन्दाखेरि there is a provision for penalty or fine or both. It's how written. Okay, यस्तो अपराध गरेमा 5 वर्ष कैद वा जरिवाना वा दुबै. This is how we write. See, अब त्यसपछि त्यो मात्रै होइन, के हुन्छ, यदि तोकिएको जरिवाना तिर्न सकेन भने प्रतिदिन 25 रुपैयाँका दरले के हुन्छ, कैद हुन्छ। तर त्यो कैद जतिसुकै रकम भए पनि 4 वर्षभन्दा बढी हुन चाहिँ हुँदैन। त्यसैले भ्रष्टाचार गर्ने मान्छेहरू के गर्छन्, उनीहरूलाई आरोप त 5 करोडको लागेको हुन्छ, अनि 5 करोडको 4 वर्ष जेलमा बस्दियो भने त त्योभन्दा बढी त राख्न पाइँदैन। अनि उसले 4 वर्ष त बसिहाल्यो, बसेपछि उसले जरिवाना के गर्यो, नाबिस लेजिटिमाइज तिर्नु परेन। त्यसकारण आनन्दले जेलभित्र बसेर टेलिभिजन हेरेर, मोबाइल मागेर, गुन्टा डनलप लगेर सुतेर 4 वर्षमा भ्रष्टाचार गरेर 5 करोड कमाउन सकिन्छ भने म पनि त्यो गर्न तयार। This is anomalies the law creates. किनभने we copied it from the western part of the world. हाम्रो सोसाइटीमा पैसा is very important हेर्नुस्, the money is very important. युवराज सङ्ग्रवालाको छोरीको बिहे गर्नु पर्यो भने वकिलले, कुनै वकिलका छोरालाई मैले मेरो छोरी बिहे गरिदिएँ भने उसले मलाई हेर्छ र उसले बिहे गर्नेवाला छैन मेरो छोरी। त्यो वकिललाई हेर्नेवाला छ जसको पाजेरो पनि छ, जसका 5 वटा घर पनि छन्, उसले हेर्ने के हो, द प्रपर्टी। दिस इज व्हाट द सोसाइटी। अनि यहाँ भ्रष्टाचारले लाज हुन्छ कसैलाई? भ्रष्टाचार लाजको कुरो हो यहाँ? इट्स नाउ फुल्ली लेजिटिमाइज्ड। इज नट इट फुल्ली लेजिटिमाइज्ड नाउ? प्रधानमन्त्रीज्यू के भनेर जानु भएको थियो, अहिले के गर्दै हुनुहुन्छ? इट्स obvious to all of us. So question very important is like अब त्यो 4 वर्ष कैदमा बस्ने कुराले लाज हुने भए पो तपाईको चाहिँ भ्रष्टाचार गर्दैन। कुन चाहिँ जेलमा बस्ने मान्छे फेरि आएर मन्त्री भएको छैन देखाउनुहोस् त। अब त जङ जित्छ। अब त उसलाई के भयो भन्दाखेरि अब त के भने भयो भने मधेसीले के भने हुन्छ, मधेसी भएको हुनाले मलाई चाहिँ
जनताको मधेसीको अधिकार उठाएको हुनाले मलाई जेलमा हालिदिएको थियो, उतै चोखो हैन। अब बाहुन रहेछ भने अहिले सबैले बाहुनलाई हानेका छन्, त्यसकारण हामीलाई पनि हाने भनेर भनिदिए भयो। इट्स अ भेरी गुड ग्राउन्ड। अब उसलाई त समाजमा जानको लागि थिङ्क अबाउट इट। तपाईको त्यो सोसाइटीमा जुन उद्देश्यका लागि त्यो ल डेभलप गरिएको थियो, इट्स नट वर्किङ। अब यहाँ हाम्रोमा इन्ट्रेस्टिङ कुरो के हो भने, पहिलो क्वेसन चाहिँ के भने, तपाईलाई कैद गर्ने अधिकार छ, क्रिमिनल जस्टिस सिस्टम। द क्रिमिनल जस्टिस सिस्टम वर्क्स विथ द पनिशमेन्ट, ओके। बट देन why did you incriminate the person? Because he committed or she committed the crime, and you put the penalty. But why you are putting that person into the jail? तपाई त्यो मान्छेलाई जेलमा किन हाल्दै हुनुहुन्छ? अपराध गरेका कारणले हो? होइन, जरिवाना तिर्न नसकेका कारणले गर्दाखेरि। अब भयो के, एउटा धनी छ, उसलाई 10 लाख रुपैयाँ जरिवाना गरिएको छ, एउटा गरिब छ एउटै जेल मुद्दामा, उसलाई पनि 10 लाख गरिएको छ। धनी 12 वर्ष अपराध बापतको कैदमा बस्छ, अनि 10 लाख के गर्छ, कैद तिर्छ, ऊ बाहिर स्वतन्त्रता पाउँछ। एउटा गरिब ऊ के गर्छ, अर्को 4 वर्ष जेलमा बस्छ। भनेपछि आर यु पनिशिङ द पर्सन, आर यु पनिशिङ द पोभर्टी? तपाई गरिबीलाई सजाय गर्दै हुनुहुन्छ कि व्यक्तिलाई सजाय गर्दै हुनुहुन्छ? देन इज इट अ प्रब्लम? इज इट इज क्राइम टु बी अ पुअर? पुअर कसले बनायो? ऊ गरिब कसले बनायो? अनि तपाई गरिब पनि बनाउने, गरिब भएर उसलाई जेलमा पनि हाल्ने, इज इट जस्ट फर? अहिले त हाम्रो अदालतमा सबै वकिलहरूले यिनै कुरा उठाइराखेका पाउँछु क्या, बडा खुसी लाग्छ हामीले पढाएको हुनाले। जगन्नाथजी, नारायणजी कता हुनुहुन्छ? वरिष्ठ अधिवक्ताहरू अदालतमा जाँदा यही कुरा उठाउनुहुन्छ उहाँहरू बसमा, होइन त जगन्नाथजी? होइन होला। इट्स भेरी इन्ट्रेस्टिङ। उहाँ कसको वकालत गर्नुहुन्छ त्यहाँ? उहाँ अपराधीको र निर्दोषको त वकालत गर्नुहुन्छ, तर गरिबको वकालत त गर्नुहुन्न। Which power gives you to make person to be in prison just for he or she is poor? अर्को छ, एउटा लोग्ने मान्छेले एउटा महिलालाई फकाउँछ। नेपालमा लभ कताबाट सुरु हुन्छ? केटीबाट त सुरु हुँदैन, केटाबाट सुरु हुन्छ जहिले पनि। she becomes pregnant, अनि भाग्छ। बच्चा जन्माउ, पातकी ठरिन्छ। बच्चा मारौँ के हुन्छ? अपराधी हुन्छ। पातकी ठरिनु हुँदा बरु लुकेर मार्न पाइन्छ कि भनेर जन्मिने बित्तिकै घाँटी थिचिदिन्छ। अनि त्यसलाई हामी लगेर के भन्छौँ? समाजको दोष, भाइरस, खतरनाक श्रीमान। डन जति बाहिर, महिला जति जेलमा। व्हाट इज दिस? यो कुन कानुनले यो न्याय सङ्गत हुन्छ होला? किनभने वेस्टर्न फिलोसफीले के भन्यो भने, इफ यु कमिट द क्राइम यु गो टु द जेल, द्याट इज फाइन। उसको त विश्वासै त्यही हो। ऊ गरिबी पनि हेर्दैन, त्यहाँ केही हेर्दैन, ऊ त्यही विश्वास गर्छ, उसले गर्यो। तर हाम्रो समाजमा गरिबी के कारणले आयो? पैसा नभएर आयो। एउटा दलित थियो, मुङलिङमा रेस्टुरेन्ट खोल्यो, पैसा पनि थियो, एजुकेसन पनि थियो, 1 महिनासम्म बडा मजाले चल्यो। 1 महिना पछाडि थाहा पायो यो त दलित हो। त्यसपछि मान्छे जान छोडे, खान छोडे, उसको टाट पल्ट्यो। ऊ गरिब किन भएछ? पैसा नभएर, सिप नभएर भएछ कि उसलाई समाजले सोसियल स्टिगमा भित्र राखेको कारणले भएछ? तपाईँ गरिबलाई, गरिब भनेको अहिले अपराध हो भने, सबैभन्दा पहिला अपराध भयो भने, सबैभन्दा पहिला अपराध भयो भने पुलिस कहाँ जान्छ खोज्न? सबैभन्दा पहिला मान्छे ऊ त्यो जान्छ बागमतीका किनारमा, ऊ यहाँ चाहिँ के भन्छ यो जडीबुटीमा जान्छ, त्यहाँ खोज्छ अपराध। ऊ शेरबहादुर देउवाको, झलनाथ खनालको, अनि त्यसपछि प्रचण्डका घरमा जान्छ अपराध खोज्न। सो हामी के विश्वास गर्छौँ? अपराध गरिबले गर्छ, अपराध खटाइ महिलाले गर्छ। बढ्ता कुरा चल्यो भने हामी के भन्छौँ? महिलाको किलकिले हुँदैन। दिज आर आवर बिलिभ्स। अनि त्यो सिस्टमको ल यहाँ काम गर्छ। त्यसैले वाट कन्टिनेन्टल लजिक सिस्टम सेड द्याट if there is a contractual obligation violated, you can put into jail. जरिवाना तिर्न नसकेको कारणले जेल हाल्ने प्रचलन कन्टिनेन्टल लिगल सिस्टममा छ। बट द कमन ल सेड द्याट नो, पिक्युनियरी अर्थात् क्राइम भन्दा बाहेक जुन जुन आर्थिक दायित्वसँग रिलेटेड कुरा छ, द्याट्स अ म्याटर अफ थट। त्यसैले जरिवाना तिर्न नसकेको कुरो अपराध होइन, त्यसकारण तपाईले जेलमा हाल्नु हुँदैन। So we say that we borrowed common law, but we are also applying continental system. यता तपाईं जरिवानामा सजाय गर्ने बेलामा you put some people in the jail because
You believe on the failure to pay the pecuniary fine also results in the criminal penalty. त्यो विश्वास गरेर जेलमा हाल्नुहुन्छ. फेरि यतातिर भन्नु चाहिँ के भन्नुहुन्छ? No, system of our is based on common law system. We do not believe on continental civil law system. So what is your system? Why all these discrepancies offered in our society? Why all these discrepancies offered in our legal system? Because we borrowed, we did not make. They said, now there should be a discussion, now there should be a debate. It started like, we should make our law, we should not transplant, we should not copy, we should not bring law from other country. We have to develop our genuine ideas and we have to do the research and find out like what law would work to our society and what it does not. Okay, this is very important thing. So one of my discussion here is like the influence of binary opposite based philosophy. It's so dense in the Western jurisprudence that it never can go out of it, and that is the legal system which is founded on the binary opposites philosophy is what is transplanted in our society, which has different cultural setting. Okay, the society that we have is a different is based on different cultural setting, and that cultural setting, since it believes on the unity of elements, unity of variables, unity of different aspects of nature, it doesn't believe in the contradiction. Therefore, the legal system which is based on the contradiction and the binary opposites aspects of the philosophy is what is borrowed and transplanted in our society. Therefore, it fails. It fails not because of the dishonesty of the job. It fails not because of the dishonesty of the lawyer. It fails not because of the dishonesty of the prosecutors and police. But this system does not work because this is an engine. This is an engine that was used in the Jeep in the western part of the world. We brought this engine and put in our truck. Therefore, the truck is not moving. Sometimes it stops. By hard, it gets started, but then it does not move because the power of the engine for the truck is not suitable. Therefore, it's not working. So this is what the analogy I've been using. Therefore, saying that the system of law that we have been practicing is not relevant, is not consistent with the cultural, anthropological, and sociological settings of the Nepalese society. So this is where we have to start thinking very creatively. We have to have different discourse started. So please don't come to my class just to get notebooks. जो notebooks आन्छ त्यसलाई पढाउँदिन मैले अब यो कुरो भएको कुरो हो. So this is where now you have to start. Okay? त्यसैले this was what I am teaching RC. Therefore, somebody asking me to stop 15 minutes, it doesn't work. It is his or her responsibility to come and learn this kind of thing. म उसका लागि होइन. उसले आएर सिक्नु पर्यो ज्ञान. That's what. So don't be angry for that. This is what the one aspect I finished. Start thinking, and then I now go to how binary opposites theories were created by Kant and David Hume and many other philosophers in the West, and how we have been influenced by this philosophy. Just 5 minutes, right? से 10 साल विक्रम सभामा बनेको मुलुकी ऐन बेसिकली यसको फौजदारी न्यायको आधारभूत फौजदारी न्यायको पाठ र अदालती बन्दोबस्त र दण्ड सजायको महल नेपोलियन कोडबाट प्रभावित थियो. त्यसका कन्टेन्टहरु धेरै ल्याइएका थिएन, तर what Jangabhadur very strictly believed was like law should be strictly codified and it should be put into very precise words. Therefore, interpretation would not give space for deriving different inferences भन्ने खालको विश्वास थियो. So
British, when they fully captured British India, they colonized, and East India Company gains full control over Indian territory. They started creating a problem in Indian society. Like what they said was like, how can we run this society with these varieties of laws? Muslims have their Muslims law, Hindu have their Hindus laws, and Parsis have their own laws, and then each province you go, you find different laws. So this is not possible. So what they said is like, what can we do? Can we put all Hindu law in India? No, that's not possible. Can we do it Islamic law? No, that's also not possible. Then what they said is like, the only thing, the secular law. There should be a secular law which should govern the Indian territory on a British system. So therefore they said that the common law system is secular legal system, therefore common law should govern the British, the Indian society on a British regime. That's what they believe. Not believe actually, they wanted what they knew very clearly and very precisely, that it was not possible to govern Indian territory with the strength of gun. But by application of the law, the British society, the Indian society could be very easily governed, because they would be intoxicated. The Indian community would be intoxicated by the British common law theory, was their belief. So United Kingdom did bring law in India not to facilitate the rights of people, but to gain control of the British rule over the Indian territory. That was very interesting development over there. And then what happened was like, once it was fully gained, then the court system was established in the line of the British system. The laws were developed accordingly. The fundamental principles of British legal systems were brought in. The mechanism, the procedures, and also the behaviors of the actors of the institutions. Like they believe that the prosecutor in India should exactly behave like prosecutors in Britain. The judges in India should absolutely behave like judges in UK, and the defense lawyers should behave exactly like they behave in UK. That was their belief, and therefore they introduced the code of conduct for judges, lawyers, and prosecutors, exactly what they were implementing in the British territory in UK. That was very important. Therefore, judges were asked to wear these wigs, okay, in India. In the initial period, the judges in India also wore these white wigs. Still, you find this white tie in the neck of the Indian lawyers in Bangladesh and Pakistan, and also Sri Lanka. Okay, they wear it, and then they still wear the gown. Okay, that was a British system. Okay, they kept wearing the gown also, and very importantly, when they go to the court, how they address the judges, like my lords. Because in UK, only the lords could be the judge. Okay? So when somebody became judge, he or she was selected only out of the community of the Lord, therefore they were addressed by the Lord. But in India, they were not lords. They were not lords, but again, the same word was transplanted in India. And even today, if you don't say, my Lord, then he would be very unhappy in India. So it was complete transplantation of the system in India, the mechanism, the institution, the procedures, the substantive law, and everything. That's what happened in India. And still India is practicing the Evidence Act 1876, Ravi? 72. 1872 evidence. Even they cite in the court, according to the provision 24, section 24 of the Evidence Act 1872, is what they refer to. So we didn't do it. Nepal did not do it. It was strictly prohibited until 1951. What was believed is like, if the British legal system comes here, we will have the indigenous system of justice that we have developed will be spoiled. Okay, it was very much feudalistic, definitely. It was very much feudalistic, definitely. There is no question. But Nepalese legal system developed more scientifically in many ways than the British legal system did. Like Jayasthiti Malla said that first ask questions to the people, and if the person confess, 50% concession in the punishment. So it was the concept of plea bargain in Nepal started in 14th century. Okay,
Ramsar introduced the number 16th act of its Soro Thiti, where he did say is like, Jasko Pap Usko Gardan. Somebody should be punished who has committed the crime, not others. Okay? So Nepal was the first country in the world to introduce the concept of natural justice and criminal justice system. It gave the theory of natural justice in prevalence to the criminal justice system. It was also the first country in the world where the concept of plea bargain was used in 14th century by Jayasthiti Malla. And in Jayaprakash Malla's time, just before Pratap Malla, Jayaprakash Malla jasto लाग्छ नाम गलत भयो भने सच्याउनु होला. Before Pratap Malla, the two courts had been established in Kathmandu. One is called Kotling Criminal Court and another is called Ita Chapali Devani Court. Kotling is related to the name of the god where this court was established. Kotlingeshwar Mahadev. Okay? Mahadev को नाम त्यहाँ थियो एउटा मन्दिर जसलाई कोटलिङ्गेश्वर भनिन्थ्यो. त्यो मन्दिरको छेउमा यो अदालतको बिल्डिङ बनाइएको हुनाले यो फौजदारी अदालतलाई के नाम राख्यो? कोटलिङ्गेश्वर महादेव भएको हुनाले कोटलिङ फौजदारी कोर्ट. जस्ट अपोजिट साइड अहिले जहाँ कुमारीको आवास गृह बनाइएको छ हनुमान ढोकामा, त्यो 1956 कि 57 सालको भैँसालोले त्यो घर लड्यो, त्यसलाई फेरि जीर्णोद्धार गरिएको. त्यसको अगाडिपट्टि एउटा के भन्छ यो स्टेज जस्तो हुन्छ नि, डबली, त्यसैलाई इटा चप्पली भनिएको हो त्यति बेला. त्यो डबलीको साइडमा अर्को एउटा बिल्डिङ थियो जुन बिल्डिङमा फौजदारी देवानी कोर्ट राखिएको थियो. त्यसैले इटा चप्पलीको साइडमा भएको बिल्डिङमा देवानी अदालत भएको हुनाले देवानी अदालत राखिएको थियो, त्यसलाई देवानी अदालत भनियो. अनि कोटलिङ मन्दिरको छेउमा भएको हुनाले कोटलिङ्गेश्वर महादेवको छेउमा भएको हुनाले कोटलिङ क्रिमिनल कोर्ट भनेर राखिएको थियो. पछि यो विभिन्न कारणले कोटलिङ कोर्टको भवन जो जीर्ण थियो त्यो लड्यो वा केही भयो. त्यसकारण त्यो कोर्टबाट इम्पोर्टेन्ट भएको हुनाले प्रताप मल्लले आफ्नो कौशीमा बसेर त्यो न्याय सम्पादन गरेको हेर्ने, आफै अदालतमा नबस्ने तर अगाडिको कौशीमा बसेर त्यहाँ न्यायाधीशहरूले निर्णय गर्दैछन् भन्ने कुरो उनी मुद्दा चल्या बेला कौशीमा बस्न सजिलो होस् भन्नका लागि इतिहासकारहरूले बताएअनुसार कोटलिङ कोर्टलाई इटा चप्पली भएको ठाउँमा ल्याइयो. अनि त्यो पुरानो ठाउँमा चाहिँ इटा चप्पलीलाई लगेपछि हिस्ट्रीको एउटा निश्चित ठाउँमा गएपछि तपाईँ फेरि के पाउनुहुन्छ भने इटा चप्पली फौजदारी र कोटलिङ देवानी भनेर. त्यसैले मुद्दासँग यी नामहरू सम्पर्क सरोकार राख्दैनन्, त्यो ठाउँसँग सम्बन्धित छन्. र यो अदालत Nepal therefore is the first country in the world to introduce two different courts for two different jurisdictions. UK did not have it until it started almost in the 18th century in the name of the Star Chamber Court. Okay, Common Plea Court. King's Bench was later on converted into Star Chamber Court, and Star Chamber Court was utilizing the jurisdiction of heinous criminals, which is called felonies. Felonies. Misdemeanors चाहिँ Common Plea Court ले हेर्थ्यो, तर feloniesहरू जति कडा अपराधहरू जति चाहिँ Star Chamber मा लगिएपछि, so they introduced some kind of differences in 18th century, but it actually came very precisely in the new Judicature Act, which introduced criminal appeal and civil appeal. Okay, that's how the system was developed. And Europe is quite behind to us in introducing criminal and civil court. Similarly, Europe is quite behind to us introducing the concept of plea bargain, and Europe is quite behind to us in introducing the system of natural justice. But where are these things today? कहाँ छन् ती आज? कहाँ छन्? यो जुन बिल्डिङमा तपाईँ बसेर छलफल गर्दै हुनुहुन्छ त्यो बिल्डिङको नाम राखिएको छ हरिप्रसाद प्रधान भवन. Fine, he was a very good judge. एउटा दृष्टिकोणबाट भन्दा he brought common law in Nepal. So there was no plan of bringing common law system in Nepal. कुनै योजना पनि थिएन, केही पनि थिएन. Right after जब बेलायतीहरू भारतमा शासन गरिरहेथे, we strictly prohibited to induction of British legal system in Nepal. When British left in 1947, and then we became open,
when British left and we got the common law system in our country. बेलायतीहरूले कोलोनी बनाएर भारतमा शासन गरुन्जेल हामीले आफ्नो सिस्टमबाट शासन गर्यौं, आफ्नो सिस्टम चलायौं. अनि जब बेलायतीहरू छोडे त्यसपछि नेपालमा कमन ल सिस्टम आयो. The only reason is Hariprasad Pradhan. So common law system did not come to Nepal with a very precise plan and the likings of the state, the government of Nepal. Not. It came in Nepal with the whims of, personal whims of the judge who practiced common law in Calcutta. Okay, he was a lawyer in Calcutta, so when he was made the Chief Justice in Nepal, he with him brought the common law system and he structured the Nepalese justice system based on the common law system. Whether this system would be good for the society or not was not faintly considered at that time. Today, the problem is because of the unplanned induction of the common law system in Nepal. And this is what Hariprasad Pradhan probably made a mistake, not thinking about it, not talking about the people, not understanding the structure of the Nepali society. But today, there are countless of Chief Justice and judges who are known very prudent and who are known very learned in our society even today, but they never considered about it and they kept continuing pushing the unfunctional common law system in the Nepalese system is what. Okay, so that is one very interesting development that we find. Now let me talk a little bit about the jurisprudential concept. How did analytical schools develop in UK? This is very interesting for you. Analytical schools, which is basically known as a theory developed by Germany. Today we are going to have session on comparative jurisprudence. It's informal session for us. What we are trying to do in this session is we are trying to relate the philosophical discourse and its relation with several other disciplines. Particularly, we are relating the philosophy thoughts with criminal justice system as well as human rights and business sector. So in fact our aim or objective behind this particular session is to relate jurisprudence with several other dimensions or several other disciplines. So this session will continue till 5 p.m. From now. So the area, as I mentioned, is jurisprudence and philosophy from binary opposition perspective. Basically, we will be discussing several philosophers or jurists like Bentham, Immanuel Kant, and the discourse will be based on several aspects like pragmatism, formalism, contextualism, and then we will be relating this philosophical aspect with other disciplines. In the first part, from 8 to 11, हामी निश्चित सामाजिक पृष्ठभूमिबाट हुर्किएर अगाडि आउँछौँ। तपाईँ हामी जन्मिएको ठाउँ, तपाईँ हामी जन्मिएको ठाउँका मूल्य र मान्यताहरू, अनि तपाईँ हामी हुर्किँदाखेरि हामीले बोकेका
सिद्धान्तहरूले हाम्रो ज्ञानको हाम्रो जानकारीको निर्माण गर्छन् र अक्सर हामीलाई भ्रम के हुन्छ भने मेरो दिमागमा भएको जानकारी नै मेरो ज्ञान हो एउटा हामीलाई भ्रम हुन्छ। मैले जे कुरो जानेको छु जे कुरो सुनेको छु त्यो नै ज्ञान हो भन्ने भ्रममा हामी हुन्छौँ। जानकारी हुनु एउटा कुरा हो, ज्ञान हुनु अर्को कुरा हो। त्यसैले हामी कहिले कहिले सिद्धान्तबाट इन्डक्ट्रिनेट गर्छौँ आफूलाई, कहिले कहिले धर्मबाट इन्डक्ट्रिनेट गर्छौँ, कहिले कहिले सामाजिक मूल्य र मान्यताबाट इन्डक्ट्रिनेट गर्छौँ। त्यही कारण मैले भन्ने गरेको छु नि, जस्तो सिम्पल एक्जाम्पल, महिलाहरूले कपाल पाल्नै पर्छ भन्ने जानकारी उहाँहरूको दिमागमा छ, त्यसकारण उहाँहरू कपाल पाल्नुहुन्छ। तर महिलाले कपाल पाल्नु पर्छ भन्ने जानकारीलाई उहाँहरूले दिमागमा के राख्नु भएको छ, यो ज्ञान हो भन्ने राख्नु भएको छ, त्यसकारण त्यसबाट उहाँहरू प्रभावित हुनुहुन्छ। त्यसैले पहिलो कुरो तपाईँ हामीले बुझ्ने कुरो के हो भन्दाखेरि तपाईँले र मैले जानेको कुरो जानकारी ज्ञान होइन। स्टार्ट्स हियर, यहाँनिरबाट सुरुवात हुन्छ। र यो कुरो गर्दाखेरि हामी ओरिएन्टल फिलोसफी र अक्सिडेन्टल फिलोसफी, बाहिरको फिलोसफी, पश्चिमको फिलोसफी र पूर्वको फिलोसफी दर्शनबाट हामी प्रभावित हुन्छौँ। र बडा महत्त्वपूर्ण कुरो हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि हाम्रा पश्चिमी दर्शनमा आधारित रहेका जति पनि नलेजहरू छन् ती नलेजहरू बाइनरी अपोजिट्सको फिलोसफीबाट गाइडेड हुन्छन्। बाइनरी अपोजिट्स भनेको, बाइनरी भनेको दोहोरो, अपोजिट्स भनेको विरोधाभास। अर्थात् बाइनरी अपोजिट्सलाई नेपालीमा बुझिने खालको अनुवाद गर्दाखेरि पदीय हैसियत भनिन्छ। जस्तो एक भने पनि पद हो, दुई भने पनि पद हो। ओके, खान्छु भन्नु पनि पद हो, खान्न भन्नु पनि पद हो, हैसियत हो, त्यो एक किसिमको स्ट्याटस हो। बाइनरी अपोजिट्स भने के त भन्दाखेरि हरेक वस्तुका युनिभर्स दुईटा तरिकाले बनेको हुन्छ। र लमा दिस इज सो इम्पोर्टेन्ट, कानुनमा यति धेरै महत्त्वपूर्ण हुन्छ यसको कि हामीले अहिले बुझेको कानुनका प्रावधानको जानकारी मात्रै हो। त्यसैले थुप्रै लयरहरू अदालतमा बहस गर्न जान्छन्, उहाँहरूलाई विद्वान भनिन्छ, ज्ञानी भनिन्छ, तर वास्तवमा उहाँहरूले जानेको कुरो चाहिँ के हो भन्दाखेरि मुलुकी ऐन र प्रमाण ऐनका प्रावधानहरू हुन्, त्यो चाहिँ जानकारी हो। ज्ञान चाहिँ छ कि छैन फेरि बेग्लै कुरा हो। त्यो बाइनरी अपोजिट्सको थ्योरीलाई हामीले एप्लाई गर्दाखेरि के भनिन्छ भनेर भन्दाखेरि युनिभर्स, जगत दुईटा तत्त्वबाट बन्छ। ओरिएन्टल फिलोसफीले पनि यही भन्छ र अक्सिडेन्टल फिलोसफी, पश्चिमी फिलोसफीले पनि यही भन्छ। अर्थात् घाम उदाउनेतिरको फिलोसफी जसलाई इस्टर्न फिलोसफी भनिन्छ त्यसलाई ओरिएन्टल फिलोसफी पनि भनिन्छ। ओरिएन्ट भनेको पूर्वतिर जहाँ घाम उदाउँछ त्यतातिर विकास भएको फिलोसफीलाई ओरिएन्टल फिलोसफी भनिन्छ, र जतातिर घाम अस्ताउँछ त्यतातिर विकास भएको फिलोसफीलाई अक्सिडेन्टल फिलोसफी भनिन्छ। ओरिएन्टल र अक्सिडेन्टल दुवै फिलोसफीले के भन्छन् भन्दाखेरि नेचरका दुईटा पाटा छन्, अर्थात् जगतका दुईटा पाटा छन्। जगतका ती दुईटा पाटा भने के हुन् भनेर भन्दाखेरि अपोजिट्स हुन्। वेस्टर्नले भन्छ होइन हार्मोनी हुन्, इस्टर्नले भन्छ, ओरिएन्टल फिलोसफीले भन्छ। ओरिएन्टल फिलोसफीभित्र बेसिकली हिन्दू कल्चरमा आधारित भएर विकास भएको दर्शन जसलाई हिन्दू फिलोसफी भनिन्छ। चीनमा विकास भएका दुईटा महत्त्वपूर्ण फिलोसफीहरू, एउटालाई प्रकृतिसँग सम्बन्धित फिलोसफी, प्रकृतिवाद भनिन्छ, चाइनिज भाषामा यसलाई ताओइजम र अहिले भन्दाखेरि दाओइजम भनिन्छ, र अर्को मानिसको इन्लाइटेनमेन्ट, मानिसको नलेजले ज्ञानलाई निर्माण गर्छ भन्ने फिलोसफी। एजुकेसनबाट मानिसले आफ्नो दिमागलाई उर्वर बनाउँछ र त्यो उर्वर दिमागले ज्ञान प्राप्त गर्छ भन्ने कन्फ्युसियनिजम। र त्यसै गरी बुद्ध धर्मबाट, हिन्दू धर्मबाट विकास भएको कि न यो एक्सट्रिम न यो एक्सट्रिम, दुईटै एक्सट्रिमहरू गलत हुन्छन्। त्यसैले सत्य चाहिँ बिचको बाटोबाट हिँड्यो भने प्राप्त गर्न सकिन्छ। त्यसैले मिडल पाथको थ्योरी भनिन्छ। त्यसकारण पूर्वमा दाओइजम र कन्फ्युसियनिजम, त्यसै गरी हिन्दू फिलोसफी र बुद्धिज्म, चारवटा फिलोसफी बेसिकली लाई वेस्ट संसारमा फिलोसफीको कुरो गर्दाखेरि ओरिएन्टल फिलोसफी भनेर जान्ने गरिन्छ। अर्ली ग्रिकबाट सुरु भएको फिलोसफी जो विकास हुँदै मेडिएबल फिलोसफी, त्यसपछि रेनासा फिलोसफी, त्यसपछि मोडर्न फिलोसफी, र अहिले आउँदाखेरि एउटा प्रयोग गरिराखिएको पोस्ट मोडर्न फिलोसफी समेतको कुरो गर्दाखेरि वेस्टर्न फिलोसफी भनिन्छ। दुईटै फिलोसफीले युनिभर्सका दुईटा पाटा छन्, दुईटा एस्पेक्ट हुन्छन् भन्ने कुरालाई मान्छन्।
ओरिएन्टल फिलोसफी भन्छ ती दुईटा पाटा एक अर्कामा कम्प्लिमेन्ट गर्छन्, एकले अर्कालाई सहयोग गर्छ, त्यसैले त्यहाँ युनिटी र हार्मोनीको कुरो छ। त्यसकारण युनिभर्स हार्मोनीबाट सञ्चालन हुन्छ, अर्थात् युनिभर्स अहिले चाहिँ जुन जगत हो त्यो जगत दुईटा तत्त्वहरूको मेलबाट सञ्चालन हुन्छ भनेर भनिन्छ। अनि वेस्टर्न फिलोसफीले चाहिँ के भन्छ भने ती दुईटा तत्त्व एक अर्कामा कन्ट्रडिक्ट गर्छन् र उनीहरूले बाइनरी अपोजिट्सको थ्योरीको कुरो गर्छन्। जस्तो सेतो छ त्यसकारण के छ, कालो छ, दिन छ त्यसकारण के छ, रात छ, अनि उज्यालो छ त्यसकारण के छ, अँध्यारो छ, अनि लोग्ने मान्छे छ त्यसकारण महिला छ। त्यसैले अपोजिट्सलाई हेर्छ र यो यी अपोजिट्स हुन् भन्ने मान्छ वेस्टर्न फिलोसफीले। जस्तो मेल इज अपोजिट टु फिमेल, द डार्क इज अपोजिट टु लाइट, ओके। त्यसै गरी रेड इज अपोजिट टु व्हाइट, अर्थात् ब्ल्याक इज अपोजिट टु व्हाइट। र वेस्टर्न फिलोसफीले बाइनरी अपोजिट्सको थ्योरीलाई एप्लाई गर्दा के भन्छ भनेर भन्दाखेरि यी दुईटाको बीचको विरोधाभासले, यी दुईटाको बीचको रियाक्सन्स, एक अर्काको बीचको रियाक्सन्सले नियमहरूको निर्माण हुन्छ, मूल्यहरूको निर्माण हुन्छ, वस्तुहरूको निर्माण हुन्छ र आइडियाजहरूको पनि निर्माण हुन्छ। अर्थात् हरेक चिजको उत्पत्तिका पछाडि यी दुईवटा बाइनरी अपोजिट्स तत्त्वहरू अर्थात् दुईवटा तत्त्वहरूको बीचको रियाक्सन्सबाट यो जन्मिन्छ भन्ने विश्वास गर्छ। जस्ट अपोजिट ओरिएन्टल फिलोसफीले के भन्छ भनेर भन्दाखेरि यो दुईवटाको बीचको अपोजिट्स र विरोधाभासले होइन, यो दुईवटाको बीचको युनिटीले आइडियाजहरूको जन्म हुन्छ, वस्तुहरू वा पदार्थहरू पनि त्यसरी नै जन्मिन्छन् भन्ने कुरा गर्छ। यो दुईटा बेसिक थट्सबाट दुईवटा फिलोसफीहरूको इन्टायर ह्युमन नलेजलाई इन्टरप्रेट गर्ने, इन्टायर ह्युमन नलेजलाई इन्टरप्रेट गर्ने दृष्टिकोणमा फरक हुन्छ। त्यसैले जस्तो उदाहरणको लागि हामी के भन्छौँ भनेर भन्दाखेरि ओरिएन्टल फिलोसफीले के भन्छ भनेर भन्दाखेरि एउटा बच्चा कसरी जन्मिन्छ भन्दाखेरि पुरुष भन्ने एउटा तत्त्व हुन्छ। पुरुष भने धेरै मान्छेलाई भ्रम छ लोग्ने मान्छे हो भन्ने, लोग्ने मान्छे होइन। पुरुष भनेको एउटा ऊर्जा हो, एउटा शक्ति हो जो शक्ति अदृश्य हुन्छ। अनि फिमेल भनेको त्यसलाई एनालोजीमा मेटाफोरमा प्रयोग गर्दाखेरि त्यसलाई हामीले स्त्री भनेका छौँ, ओके। फिमेल भनेको स्त्री हो, त्यो भनेको प्रकृति हो। त्यसैले हिन्दू फिलोसफीभित्र र बुद्धिस्ट फिलोसफीभित्र अनि त्यसै गरी दाओइजमभित्र महिलाहरूलाई जननी, क्रिएटर पनि भन्ने गरिएको छ। तिनटै फिलोसफीले महिलालाई क्रिएटरको उपाधि दिने गर्छ। अब यहाँनिर तपाईँले हेर्नु भने ओरिएन्टल फिलोसफीमा के भन्छ भन्दाखेरि स्त्री भनिएको प्रकृति हो अनि पुरुष भनेको त्यो प्रकृतिलाई सञ्चालन गर्ने शक्ति हो। त्यसैले स्त्री आफै अर्थात् प्रकृति आफै इनएक्टिभ हुन्छ, यो एक्टिभ हुँदैन, यसलाई कसैले एक्टिभेट गर्नुपर्छ। जस्तो बत्ती बाल्नका लागि स्विचलाई अन गर्नुपर्छ अनि मात्रै बत्ती बल्छ। त्यो दृष्टिकोणबाट एनालिसिस गर्दाखेरि ओरिएन्टल फिलोसफीले के कुरा उजागर गर्न खोज्छ भनेर भन्दाखेरि यसले के डिफाइन गर्छ भन्दाखेरि प्रकृति इनएक्टिभ हुन्छ, त्यो प्रकृति भनेको जगत हो जो स्थूल हुन्छ, त्यो भनेको पृथ्वी हो। एकैछिनलाई ठुलो मोटो उदाहरण लिने हो भने त्यसभित्र पृथ्वीका अनेक सासाना मसिना तत्त्वहरूलाई तपाईँले हेर्ने हो भने पानी पनि प्रकृति हो, आगो पनि प्रकृति हो, हावा पनि प्रकृति हो। यी सबै चिजहरू प्रकृति हुन् जसलाई एक्टिभेट गर्ने अर्को शक्ति आवश्यक चाहिन्छ। जस्तो आगोलाई बाल्न पर्छ, आगोलाई दुईटा अरू चिजहरूको टसलबाट मात्रै आगो निक्लिन्छ, त्यसकारण त्यहाँ पनि इनर्जीको आवश्यकता हुन्छ। पानी दुईटा तत्त्वबाट बनेको छ। लङ ब्याक अर्ली ग्रिक फिलोसफीमा हिराक्लिटसले के भने भन्दाखेरि पानी सबैभन्दा प्राइमल सब्स्टान्स हो, किनभने पानीसँग आगोलाई निभाउने ताकत छ। त्यसैले पानी एउटा तत्त्व हो अनि आगो चाहिँ अर्को तत्त्व हो भन्यो। तर पछि त्यो कुरा चाहिँ साइन्सले प्रमाणित गरेन, त्यसकारण त्यो फिलोसफीले ओर गर्न सकेन। भनेको मतलब प्रकृति, यहाँहरूका मोबाइल सबै अफ गरेर राखिदिनुहोस् है।
यो बेला बेला तपाईले एसएमएस गर्ने, बेला बेला तपाईले त्यो गर्ने भयो भने मलाई रिस उठ्छ। हेर्नुस् यस्ता क्लासमा अफ गरेर राख्नुस्, अनि त्यो निउरिएर एसएमएस गर्ने यो नगर्नु होला। यो स्पेशली तपाईका रिक्वेस्टबाट म पढाउन आएको हुँ। पढ्नु मन छैन भने नपढ्नुहोस्, तर मलाई पढाउने वातावरण दिनुहोस्। फिलोसफी पढाउन त्यति सजिलो छैन, त्यसैले ध्यान दिएर बस्ने भए पढ्नुहोस्, होइन भने नजानुहोस्। झन् अगाडि बसेर मित्र ती अगाडि टेलिफोन चलाउन थालेपछि अफ पहिले गरेर आउनुपर्छ नि त क्लासमा। म पहिले क्लासमा अफ गरेर आउँदा हुन्छ, तब मेरो मालिक हो र मैले गरेर आउनुहुन्छ, तपाईँ पहिले गरेर आउनु हुँदैन र। यो अलिकति डिसिप्लिनमा चाहिँ बस्दिनै गरौँ। प्रकृति इनेक्टिभ हुन्छ, त्यसलाई अर्को एउटा ताकतले एक्टिभेट गरेपछि मात्रै त्यसले रिप्रोडक्सनको काम गर्छ। अर्थात् जस्तो उदाहरणको लागि सिमीको बिउ तपाईले जमिनमा राख्नुभयो भने त्यो आफै उम्रिँदैन। त्यसलाई तपाईले पानी हाल्नुभयो भने जब त्यहाँ मोइस्चर क्रिएट हुन्छ, त्यो मोइस्चरले त्यो सिमीको बिउ अब सिमीको बिउबाट पातमा परिणत हुन्छ। जबसम्म तपाईले त्यसलाई मोइस्चर दिनुहुन्न, त्यो मोइस्चर चाहिँ नदिएसम्म त्यो जर्मिनेट हुँदैन। भनेपछि त्यसलाई जर्मिनेट गर्ने, त्यो सिमीलाई पातमा जर्मिनेट गर्ने जुन ताकत हो त्यो ताकत देखिँदैन। त्यस अर्थमा त्यो सिमी भनेको के हो? प्रकृति हो। त्योसँग उम्रिन सक्ने ताकत छ, तर त्यो इनेक्टिभ छ। त्यसलाई जब एक्टिभेट गरिन्छ तब मात्रै त्यो उम्रिन्छ। भनाइको तात्पर्य के हो भन्दाखेरि प्रकृतिलाई तपाईले एक्टिभेट गर्नुपर्छ, अनि मात्रै त्यो चाहिँ रूपमा परिणत हुन्छ। र त्यसलाई फिलोसफी भित्र वेस्टर्न फिलोसफीले व्याख्या गर्दा के भनेको छ भन्दाखेरि त्यो उमार्नका लागि प्रयोग हुने जुन तत्त्व हो, त्यो ताकत हो, त्यो एनर्जी हो, त्यो एनर्जीलाई चाहिँ इसेन्स भनिएको छ। अनि जब त्यो उम्रिन्छ, उम्रिएर जब देखिन्छ त्यो स्ट्रक्चर चाहिँ रूप हो। त्यसलाई स्ट्रक्चर भन्न सकिन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ रूप हो। त्यसैले त्यो रूपको बारेमा यदि तपाईले जानकारी प्राप्त गर्नु पर्यो भने तपाईले पहिला इसेन्सलाई बुझ्नु आवश्यक छ। त्यसैले तपाईँ बोडी रोपेर सिमी उमार्न सक्नुहुन्न। एउटा बाहिर हेर्नुहोस् को आउने हो, आइसकेपछि क्लास गरौँ, पटक छिर्या छ। भनाइको मतलब बोडी के हो भनेर चिन्नका लागि तपाईले त्यसको इसेन्स चिन्नुभयो भने मात्रै बोडीको पातबाट, बोडीको बिउबाट बोडी जन्मिन्छ भन्ने कुरो जान्न सक्नुहुन्छ। बोडीका पातलाई एनालिसिस गरेर यो बोडी हो भन्ने जान्न सक्नुहुन्छ, तर त्यो बोडी किन भयो, किन बोडीको रूपमा उम्रियो भनेर जान्न सक्नुहुन्न। त्यसैले त्यहाँनिर कता विज्ञानको पनि अहिलेसम्म स्पष्ट दृष्टिकोण छैन। जस्तो एम्पिरिसिजमले के भन्छ भन्दाखेरि त्यो पातभित्रका केमिकल्सहरूलाई तपाईले इन्क्वायरिज गरेर, त्यसलाई इन्भेस्टिगेट गरेर, एनालिसिस गरेर यो बोडी हो कि सिमी हो भन्ने चाहिँ तपाईँ छुट्याउन सक्नुहुन्छ। एउटा मान्छेको शरीरमा भएको ब्लड र अर्को मान्छेको शरीरमा भएको ब्लडलाई एनालिसिस गरेर यो शरीरको यो ब्लड यो मान्छेको हो कि होइन भनेर पनि जान्न सकिन्छ। तर त्यो मान्छेको ब्लड किन उसमा फरक र उसमा फरक भयो भन्ने कुरा चाहिँ इट्स भेरी डिफिकल्ट जबसम्म तपाईले त्यसको इसेन्सलाई तपाईले बुझ्नुहुन्न, तब तपाईँ त्यसकारण जान्न सक्नुहुन्न। भन्दाखेरि यहाँ मैले तपाईलाई एउटा मेसेज दिन खोजेको कुरा के हो भने कानुनको प्रावधान तपाईँ बुझ्न सक्नुहुन्छ। कानुन के हो? मान्छेले मान्छेलाई मार्नु हुँदैन भन्ने कुरो तपाईँ जान्नुहुन्छ। र तपाईलाई थाहा छ कुनै मान्छेले कुनै मान्छेलाई मार्यो भने यो मान्छे मार्ने कुरा अपराध हो र अब यसलाई सजाय हुन्छ भन्ने पनि कुरा तपाईलाई जानकारी हुन्छ। तर मान्छेलाई मान्छेले किन मार्नु हुँदैन भन्ने कुरा मान्छेलाई मारेको देखेर भन्न सकिँदैन। मान्छेलाई मार्नु नहुने कुराको पछाडि बृहत्तर फिलोसफी छ। त्यहाँ एथिक्स छ, त्यहाँ रिलिजन छ, त्यहाँ मानिसको साइकोलोजी छ, त्यहाँ मानिसको एन्थ्रोपोलोजी छ, त्यहाँ सोसियोलोजी छ, अनि हजारौं फिलोसफीका कुराहरू त्यहाँनिर आउँछन्। र मानिसले किन मार्नु हुँदैन भन्ने कुरा जस्टिफाई गर्न तपाईँ हामीले जाने जस्तो सजिलो हुँदैन। तर त्यहीँनिर फेरि के भन्छ भन्दाखेरि मानिसलाई मार्न लाग्यो भने आफ्नो आत्मरक्षाका लागि त मार्न पाइन्छ नि त। भनेपछि फेरि प्रश्न के भन्दाखेरि तपाईले जान्नुहुन्छ आत्मरक्षाका लागि मार्यो कि उसलाई मार्नका लागि, अपराधका लागि मार्यो, तपाईँ छुट्याउन सक्नुहुन्छ। तर किन आत्मरक्षाका लागि चाहिँ मार्न हुन्छ भन्ने कुराको जवाब चाहिँ फेरि तपाईले देखिराखेको घटनाले दिँदैन। यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि ल पनि, कानुन पनि जगतको वा युनिभर्सको फिनोमेननबाट बाहिर हुन सक्दैन। कानुन पनि युनिभर्सको फिनोमेनन सँगसँगै रिलेट गर्छ। त्यसैले कानुन पनि त्यस अर्थमा फिनोमेनोलोजी हो। यो एउटा घटना हो,
यो एउटा चाहिँ गतिविधि नै हो। त्यसैले त्यो गतिविधिलाई तपाईले विज्ञानको आम नियमबाट, प्रकृतिको आम नियमबाट अलग गरेर बुझ्न खोज्नुभयो भने तपाईले कानुनको प्रावधान जान्नुहुन्छ, तर कानुन के हो भन्ने कुरा तपाईले जान्न सक्नुहुन्न। त्यसकारण जसले जुरिस्प्रुडेन्सको बारेमा, जसले लिगल फिलोसफीको बारेमा गहिरो अध्ययन गरेर बुझ्दैन, त्यसले कानुनको जानकारी राख्छ तर त्यसले कानुनको बारेमा ज्ञान चाहिँ प्राप्त गर्दैन। त्यसैले यो प्रकृतिको यो अघि मैले भनेको फन्डामेन्टल रुलसँग अल्टिमेटली गएर कानुनको नियमको निर्माण र त्यसको प्रयोग पनि गाँसिन जान्छ। अर्थात् कानुनको प्रयोग त्यति बेलासम्म हुँदैन जबसम्म त्यसलाई एक्टिभेट गर्ने शक्तिलाई हामी पहिचान गर्न सक्दैनौँ। अर्थात् कानुन एक्लै लागू हुँदैन, कानुन आफै लागू हुँदैन, कानुनलाई पनि एक्टिभेट गर्ने पछाडि एउटा ताकत, एउटा एनर्जी वा एउटा पावर छ। जसरी त्यो बडीलाई मोइस्चर दिइसकेपछि जर्मिनेट गर्ने एउटा ताकत थियो जो देख्न सकिँदैन हो, यही नै यो ताकत के हो त त्यसमा? व्हाट इज दिस पावर भन्ने कुरामा चाहिँ डिफरेन्स हुन्छ। मानिसका अलग अलग ओपिनियनहरू हुन्छन्, त्यसैले डाइभर्स फिलोसफीहरू क्रिएट हुन्छन्। कसैले भन्छ होइन यो ताकत भनेको कानुनको इम्प्लिमेन्टेसन, कानुनको प्रयोगको पछाडि रहेको ताकत भनेको त राजनीति हो, राजनीतिले यसलाई एक्टिभेट गर्छ भन्छन्। अनि कसैले भन्छन् होइन यो त मानिसहरूको बिचको इन्टरेक्सन्स, मानिसहरूको बिचको एन्थ्रोपोलोजी हो। मानिसको एन्थ्रोपोलोजी, मानिस कसरी विकास भयो भन्ने कुरा र मानिस कसरी एकले अर्कासँग व्यवहार गर्छ भन्ने कुरा चाहिँ ले निर्धारण गर्छ। जस्तो एउटा फिलोसफीमा के भनिन्छ भनेर भन्दाखेरि मानिसहरू कल्चर अफ रेसिप्रोसिटी, मानिसको सम्बन्ध कल्चर अफ रेसिप्रोसिटी, एक अर्काको पारस्परिकतामा निर्भर भएको हुन्छ। त्यसकारण तपाईले कुकुरले जस्तो नचिनेको मान्छेलाई गएर प्रहार गर्नुहुन्न। कुकुरले नचिनेको कुकुर देख्यो भने के हुन्छ? इमिडिएटली आक्रमण गर्छ, किनभने ऊ टेरिटोरियल हुन्छ। उसले आफ्नो टेरिटोरीमा कुकुरलाई आउन दिँदैन अर्को कुकुरलाई। तर मानिस कोही नयाँ मान्छे आइहाल्यो भने यो नयाँ आयो मेरो गाउँमा, उमाथि आक्रमण गर्दैन। उल्टा कल्चर कसरी बनिएको छ भने त्यो त पाहुना हो, त्यसलाई पहिला खाना दिनुपर्छ। किन भनेर भन्दाखेरि कुकुरको कल्चर, डगहरूको बाँच्ने कल्चर चाहिँ कल्चर अफ टेरिटोरीमा आधारित हुन्छ, इट्स अ टेरिटोरियल। तर मान्छेको कल्चर चाहिँ रेसिप्रोसिटीमा आधारित हुन्छ। त्यसैले कल्चर भनेको मानिसको रेसिप्रोकल ह्युमन रिलेसन हो। कल्चरले मानिसलाई ह्युमन रेसिप्रोकल रिलेसन्समा चाहिँ व्यवहार गर्नको लागि बनाउँछ। त्यसकारण अर्को फिलोसफीले के भन्छ भने कानुनको कार्यान्वयन र पालना इट्स नट बिकज अफ द फियर, डरको कारणले हुँदैन। कानुनको कसैले पालना गर्ने कुरा डरको कारणले हुँदैन। उसको कल्चर नै रेसिप्रोकल छ। मैले यो कानुन पालन गरेँ भने, अर्थात् मैले यो राइट प्रयोग गरेँ भने, अर्थात् मैले यो कर्तव्य पुरा गरेँ भने उसले अर्को कर्तव्य पुरा गर्छ। त्यसकारण मलाई पनि बाँच्न सम्भव हुन्छ र उसलाई पनि बाँच्न सम्भव हुन्छ भन्ने रेसिप्रोसिटीबाट मानिस सञ्चालन हुन्छ। त यस अर्थमा कसैले भन्छन् द फियर इज द पावर व्हिच मेक्स द ल इम्प्लिमेन्टेड। त्यसैले कानुनको कार्यान्वयनको वा कानुन कार्यान्वयन हुन पछाडिको त्यो ताकत जसलाई इनर्जी भन्यो, त्यो क्वालिटी जसलाई इसेन्स भन्यो, त्यो इसेन्स के हो त भनेर भन्दाखेरि एउटा स्कुल अफ फिलोसफीले भन्यो यो फियर, मान्छे डराउँछ, मान्छेलाई जब डर देखाइन्छ तब उसले काम गर्छ। उसलाई डरको वातावरण बनाइसकेपछि उसले चाहिँ त्यो कानुनलाई पालन गर्छ। तर फेरि अर्को एन्थ्रोपोलोजीले के भन्छ भन्दाखेरि नो, मान्छे त रेसिप्रोकल हुन्छ। त्यसैले नचिनेको मान्छेलाई हेरौँ भन्छ मान्छेले, नचिनेको मान्छेलाई पनि मुसुक्क हाँस्छ। अनि यहाँको नाम के हो, यहाँको परिचय के हो भनेर चिन्छ, अनि हात मिलाउँछ। अनि त्यसपछि तल तल झर्दै गएर तपाईँको घर कहाँ? काठमाडौँ। मेरो पनि काठमाडौँ हो भन्छ र समीपता त्यसरी डेभलप गर्छ। ओके, अनि त्यो रेसिप्रोसिटीको कल्चरमा मानिसले कानुनको पालना मैले गरेँ भने मात्रै उसले पनि गर्छ, अर्थात् मैले कानुनको पालन गर्दा उसले कानुनको पालन गर्छ भन्ने द फिलोसफी अफ रेसिप्रोसिटीले कानुनको पालना हुन्छ, अर्को फिलोसफी जन्मिन्छ। त्यति मात्रै होइन, अरू कयौँ छन्। त्यसैले देयर आर लट अफ प्रिमाइसेस। फिलोसफीले धेरै प्रिमाइसेसहरू क्रिएट गर्छ।